नेपाली कांग्रेस को चौदौ महाधिवेशन अंतर्गत पदाधिकारी निर्वाचन को मतपरिणाम ने ये बेला चौतर्फी ध्यान ताने विशेषकर संस्थापनी तरवा गगन था विश्वप्रकाश शर्मा ने महामंत्री पद जित्व रोही पक्ष का धनराज उपसभापति पद में विजय भेसंगे कांग्रेस को कार्यसमित मिश्रित बनने संकेत रिपोर्ट नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत पदाधिकारीको मत परिणामले पुस्तान्तरणको बहसलाई जीवन्त बनाएको छ बिहिबार सम्पन्न कङ्ग्रेसको महामन्त्री पदको मतगणना अनुसार गगन थापा र विश्व प्रकाश शर्मा निर्वाचित भए कंग्रेसको चौधौं महाधिवेशनमा महामन्त्रीमा उम्मेद्वार भएका जना मध्ये थापा र शर्माले बढी मत ल्याएर विजयी भएका हुन् शेखर कोइराला प्यानलमा रहेका थापाले झण्डै चौसठी प्रतिशत मत अर्थात् तीन मत र प्रकाशमान सिंह प्यानलमा रहेका शर्मा एक हजार नौ सय चौरासी सहित निर्वाचित भएका छन् थापा र शर्माले स्वस्थापन पक्षका दुवै उम्मेद्वार डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेललाई पछि पारे महामन्त्रीमा निर्वाचित भएपछि थापाले ठूलो जिम्मेवारी आइपरेकाले आफूलाई थाक्ने र चुक्ने सुविधा नरहेको प्रतिक्रिया दिए मैले मतप्रति मत न्याय गर्नुपर्छ एक दिन पनि चुक्ने सुविधा मसँग छैन एक ठाउँ पनि बिग्रने सुविधा सुविधा मसँग मसँग छैन छैन थाक्ने चार वर्षको लागि मैले जुन मत पाएको छु मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै पाउन गर्न तयार हुनु पनि हो महामन्त्रीमा निर्वाचित अर्का नेता शर्माले आफ्नो जितले कङ्ग्रेसलाई रूपान्तरित गर्ने र नयाँ ढङ्गले सुरुवात गर्ने यात्राको प्रारम्भ भएको बताए यो जित गुटको नभएर पार्टीको भएको उनको जिकिर छ महामन्त्री पदमा दुईटा युवालाई निर्वाचित गरेर जे आकाङ्क्षा प्रकट गरेको छ त्यो हामी दुईटै युवाले महामन्त्रीमा निर्वाचित मेरो परम आदरणीय मित्र पार्टीका नेता गगन कुमार थापाले या विश्व प्रकाश शर्माले महामन्त्रीको रूपमा काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर जोडी बाँधिएर यिनीहरूले काम गरून् भन्ने चाहिँ अपेक्षा राखेको छ त्यो अपेक्षालाई पुरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ महामन्त्रीका अर्का उम्मेद्वार डाक्टर महतले एक हजार पाँच सय पचास र पौडेलले एक हजार चार सय नौ मत मात्र ल्याए त्यसै गरी कोइराला प्यानलकै डाक्टर मिनेन्द्र रिजालले आठ सय नौ र विमलेन्द्र निधि प्यानलका राजा राम कार्कीले एक सय सात मत मात्र ल्याउन सके यसअघि नतिजा सार्वजनिक भएको उपसभापति पदमा देउवा प्यानलका पूर्णबहादुर खड्का र कोइराला प्यानलका धनराज गुरूङ निर्वाचित भइसकेका छन् बुधबार भएको उपसभापतिको मतगणना अनुसार खड्का र गुरूङ निर्वाचित भएका हुन् निर्वाचन समितिका अनुसार खड्काले एक्काइस सय एक्काइस र गुरुङले उन्नाइस सय नौ मत प्राप्त गरेका छन् त्यस्तै अर्का देउवा पक्षका उम्मेद्वार विजय कुमार गच्छेदार दुई मतान्तरले पराजित भए खड्का सभापति शेरबहादुर देउवा पक्षका हुन् भने गुरुङ शेखर कोइराला पक्षका उम्मेद्वार हुन् विजयपछि गुरुङ वरिष्ठ नेता रामचन्द्र पौडेल निवास बोहराचारमा खुसी साट्न पुगे उपसभापतिका अर्का विजय खड्का भने बाडेगाउँ स्थित किशुन्जी आश्रममा कृष्ण प्रसाद भट्टराईको शालिगमा माल्यार्पण गर्न पुगे सार्वजनिक मत परिणाम अनुसार दुई मतले पराजित बनेपछि देउवा समूहका गच्छेदारले पुनः माग गर्दै निर्वाचन समितिमा निवेदन दिएका छन् गच्छेदारले उन्नाइस सय छ चन्द्र भण्डारीले पन्ध्र सय अस्सी सुजाता कोइरालाले छ सय चौवालिस महेश आचार्यले पाँच सय उनानब्बे र दिव्येश्वरी शाहले एक सय बत्तीस मत प्राप्त बुधबार बिहान सम्पन्न सभापतिको मतगणनामा शेरबहादुर देवालले प्रतिद्वन्दी शेखर कोइरालालाई पराजित गरेका थिए हालसम्म आएको मतपरिणाम अनुसार सभापति सहित संस्थापन पक्षका दुई पदाधिकारी विजयी भएका छन् भने कोइराला पक्षका दुई र सिंह पक्षका एक विजयी भएका छन् हालसम्म सहमहामन्त्रीको मतगणना भने जारी रहेको छ टेलिभिजनका लागि ब्युरोको रिपोर्ट